अहम कर्तेत्यहमान महा कृष्णा ही दंसित। यसलाई एक एक शब्द केलाउँ। मै कर्ता हुँ, अहम भनेको म, मैले गरेको यो राम्रो काम जति मैले गरेको, खराब काम जति अरूले गरेको, यो अहंकार, यो कर्ता भाव। नम्बर 1, अहिलेसम्म बिहान उठेदेखि नसुतेसम्म हामी कर्ता भावमै बाँचिरहेका हुन्छौँ। याद राख्नुहोस् यो शब्दलाई। म भन्ने शब्द व्यवहारको लागि त प्रयोग गर्नु पर्यो। मैले खाने, मैले जाने, मैले काम गर्ने, मैले कमाएको, मैले भन्ने, यो म भन्ने शब्द व्यवहारमा प्रयोग त गर्नै पर्छ। तर मैले गरेको भनिरहँदा बाहिरबाट मैले गरेको शब्द उच्चारित भए पनि मनभित्रबाट के बुझ्नु पर्यो? यो मैले गरेको होइन। भित्रबाट के बुझ्नु पर्यो? मैले गरेको होइन, मेरो स्वभावले गराएको। यदि म राजसिक छु भने राजसिक मुडमा भए राजसिक काम गरिरहेको हुन्छु, मैले तामसिक मुडमा भए तामसिक गरिरहेको हुन्छु, र सात्विक मुडमा भए सात्विक काम गरिरहेको हुन्छु। अतः राम्रो काम गरे पनि त्यो म होइन, मेरो स्वभावले गराएको। खराब काम हुन्छ मबाट बेला बेला भइरहेको हुन्छ, त्यो बेला पनि मबाट भएको होइन, मेरो स्वभावले गराएको हो। यो स्वभावको उथल पुथलको परिणाम मात्रै मेरो कर्म हो। त्यसकारण म भन्ने शब्द प्रयोग त गर्नै पर्ने हुन्छ व्यवहारिक जगतमा। मैले कमाएँ, मैले बनाएँ, मैले भने, मैले सुने, तर भित्रबाट के बुझ्नु पर्यो? यो म होइन क्या। बोक्रामा म हुँ, तर गुदीमा यो स्वभावले काम गरिरहेको छ। यति बुझिदियो भने, यति बुझिदिनु भयो भने, ओहो, बिहानदेखि बेलुकासम्म राम्रो काम जति म गर्छु त्यसले मेरो अहंकार बढाइरहेको हुन्छ, र जहाँ अहंकार हुन्छ त्यहाँ प्रेमलाई घटाइरहेको हुन्छ। अहंकार बढ्यो कि प्रेम घट्छ। त्यसकारण परिणाम के आउँछ? झगडा। परिणाम के आउँछ? वैमनस्यता। किन भन्नाले हामीले राम्रो काम गर्न थाल्न साथ मैले गरेको छु, त्यो म होइन के, मेरो स्वभावले गरेको, म त्यो मुडमा भएकोले गरेको। नत्र राम्रो काम गर्नेले 24 घण्टा राम्रो काम गर्दैन, खराब काम गर्नेले 24 घण्टा खराब काम गर्नै सक्दैन। खराब काम गर्ने मान्छेले खराब काम गर्दा गर्दै राम्रो काम गर्छ, राम्रो काम गर्ने मान्छेले राम्रो काम गर्दा गर्दै खराब काम गर्छ। अतः खराब काम गर्दाखेरि पनि त्यो म होइन, राम्रो काम गर्दा पनि म होइन क्या। त्यसकारण खराब काम मबाट हुँदाखेरि पीडित हुनु पर्दैन, यो मेरो स्वभावले गराएको हो। राम्रो काम गर्दा गर्व गर्नु पर्दैन, किनकि त्यो पनि स्वभावले गराएको हो। अब सूत्र हेर्नुहोस् त, अहम कर्तेत्यहम मान महा अहि कृष्णा ही दंसित। हे राजन, हे महाराज, तपाईलाई अहिलेसम्म सर्पले टोक्या टोके। के सर्पले भन्नाले अहम कर्तेत्यहम मान महा कृष्णा ही दंसित, यानी मैले गरेको हो है, यो जम्मै राम्रो कुरा मैले गरेको हुँ भन्ने जुन यो अहंकार हो, म भन्ने बोध हो। महाराज, यो 70 वर्षको उमेरसम्म हजुरलाई यही अहंकार बोधले दसेको छ। राम्रो काम हुँदा गर्वले छाती फुलेको छ, र खराब काम हुँदा लाजले शिर निहुरिएको छ। र शिर निहुरिनु भन्नु पनि, गर्वले छाती फुल्नु भन्नु पनि, यो दुवै मनको खेल हो। गर्वित भएर पनि मुक्ति पाइँदैन, शर्मित भएर पनि मुक्ति पाइँदैन। न गर्वले ज्ञान दिन्छ, न शर्मले ज्ञान दिन्छ। शर्म एउटा अति हो भने गर्व अर्को अति हो। मान्छे कि छाती फुलाएर हिँड्छ संसारमा, यो एउटा अति हो। किनकि उसको अहंकार, मैले गरेँ, म अरूभन्दा फरक भएँ, मैले अरूभन्दा बढी कमाएँ, मैले अरूले भन्दा जानेको छु, म यहाँ सेन्टरमा छु। यो गर्वित भएर बसेको अवस्था। अब शर्मित भएर बसेका अवस्थाहरू, जहाँ मान्छेलाई पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ, पाप गर्छ, झुटो बोल्छ, अनि मनमा नै पछुताएर बस्छ, यो दुईवटा अति, यो दुवै अहंकार हो। त्यसकारण राम्रो काम गर्दा मेरो स्वभावले गरेको, नराम्रो काम गर्दा पनि मेरो स्वभावले गरेको, मैले होइन भनेर बुझ्नुपर्छ भन्ने कुरा 6औं श्लोकमा गइ नै सकेको कुरा हो। र यसलाई अझै ट्वाक्क
टक्क हान्ने गरी महाराज 70 वर्षसम्म सर्पले टोकाउने भए केही गर्नु भएको छ हजुरले? यहाँ सवाल महाराजको होइन, सवार हाम्रै हो। हामीलाई पनि सर्पले टोक्छ के अहंकारको सर्पले टोक्या टोके टोक्या टोके। त्यसकारण त हामी बेहोसमा बाँचिरहेका छौँ। हो, मर्नुसम्म मरेका छैनौँ तर होसमा चाहिँ छैनौँ। हामीहरू बेहोस भइसकेको छ र यही बेहोसीको नाम जिन्दगी भन्छौँ हामीहरू। यही बेहोसीको नाम। बेहोसीमा त सुख कहाँ हुन्छ र? बेहोसीमा त बेहोस हुन्छ। एउटा मान्छे बेहोस पल्टेको छ, कल्पना गर्नुहोस् अस्पतालमा या घरमा बेहोस पल्टेको छ र त्यो बेहोस मान्छेलाई उनका छोराछोरीले सुन, डलर, चाँदी सबै कुरा टक्क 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 राखिदिएको छ ल बेहोस मान्छेलाई। अब के गर्ने मान्छे? त्यो बेहोस मान्छे अब खुसी हुन्छ। मेरो बाउ बेहोस भएको छ त्यसकारण चाहिँ भयभरको हिरा मोती भनिन्थ्यो पहिला पहिला। अहिले चाहिँ आजको जमाना डलर भनौँ, पाउन्ड भनौँ, युरो भनौँ ल्याएर ट्याक्क चाहिँ बाउलाई पुरिदिनु भयो। ल मैले कमाएको पैसाले। अब के फरक हुन्छ र त्यसलाई? केही फरक हुन्छ? र बेहोस भएको मान्छेले स्वाद लिन्छ त्यो धनको? जिन्दगी भर कमाएको धनको स्वाद यति पनि आउँदैन। खाली टेन्सन, खाली टेन्सन, खाली टेन्सन। धन छ, पद छ, प्रतिष्ठा छ, खाली टेन्सन। यो बेहोस भएको मान्छेलाई धनले काम दिन्छ? दिँदैन। यो सबैलाई थाहा भएको कुरा। अब यो बेहोस भएको मान्छे डक्टर रे, इन्जिनियर रे, यो बेहोस भएको मान्छे वैज्ञानिक रे, यो बेहोस भएको मान्छे गुरु रे, यो बेहोस भएको मान्छे के रे के रे। अब बेहोस भएपछि उसलाई स्वाद आउँछ त्यसको। म डक्टर छु, म इन्जिनियर छु, म गुरु छु, म धनाढ्य छु, म वैज्ञानिक छु, म के छु, तर बेहोस अवस्थामा यो सबै छुको स्वाद लिन सक्दैन। राइट? त्यस्तै बेहोस मान्छेलाई श्रीमतीले चुम्या चुमी छ, छोराछोरीले ढोग्या ढोगी छ। सबैले माने छ, तारिफ गरे छ, ऊ बेहोस छ। ल ओ बेहोस मान्छेको अगाडि आएर हजुर त महान हुनुहुन्छ, हजुर त गजब, हजुरले यो गर्नुभयो त्यो गर्नुभयो, तारिफ गरेको छ, उसले केही फरक पर्छ र भने तेरी न धनले, न पदले, न प्रतिष्ठाले, न मानले, न सम्मानले यो बेहोस मान्छेलाई खुसी पार्न सक्दैन। त्यसकारण मित्र यो दुनियाँका मान्छेहरूले कमाएर पनि दुखी किन? ऊ बेहोस छ। ऊ बाहिरबाट होस होसको कुरा गर्छ, भित्र ऊ बेहोस छ। उसको आत्मालाई सुताइदिएको छ। आत्मा सुत्दैन तर आत्मालाई ढाकिदिन्छ, अज्ञानताले ढाकिदिन्छ। आत्मा ढाकेको अवस्थामा छ, आत्मा विस्मृत अवस्थामा छ। याद राख्नुहोस्, जसरी सूर्यलाई पृथ्वीले छेक्दा साथ चारैतिर अन्धकार हुन्छ, अँध्यारो हुन्छ। सूर्यलाई पृथ्वीले छेक्न साथ चारैतिर अँध्यारो हुन्छ। हाम्रो जीवनमा पनि हाम्रो होसलाई हाम्रो बेहोसीले छोपिदिएको कारणले गर्दा हाम्रो जीवन पूर्णतया अन्धकारमा छ। हामी पाउँदा पनि दुखी, नपाउँदा पनि दुखी, डक्टर भए पनि दुखी, इन्जिनियर भए पनि दुखी, वैज्ञानिक भए पनि दुखी, गुरु भए पनि दुखी, जे भए पनि दुखी। किनकि यो बेहोस उसको आत्मा मूर्छित अवस्थामा पुर्याइदियो। आत्मा मूर्छित हुँदैन, छोपेपछि मूर्छित बराबर हुन्छ। याद राख्नुहोस्। त्यसकारण हामी शारीरिक रूपमा जागरुक छौं, मानसिक रूपमा जागरुक छौं, तर आत्मिक रूपमा बेहोसी हौं। यो कुरालाई नोट गर्नुहोस् मित्र। हाम्रो शरीर जागिरहेको छ, त्यसमा शंका छैन। हाम्रो मन पनि जागिरहेको छ, यसमा पनि शंका छैन। तर आत्मा कता हो? आत्मा थाहा नै छैन। त्यसकारण यो आत्मा भनेको के हो भन्छ। अब बेहोसीलाई मैले के सुनाऊ? यो बेहोस भएको बेलामा आत्मा चिनिँदैन, बुझिँदैन। अतः यो आत्मा बेहोस, किनकि अहिलेसम्म हाम्रो मोह छ, अहिलेसम्म हाम्रो एट्याचमेन्ट छ। यो शरीर र मन मिलेर आत्मालाई बन्दी बनाइदिएको छ। शरीर र मन मिलेर आत्मालाई कैद बनाइदिएको छ, आत्मालाई निर्वासनमा पठाइदिएको छ। त्यसकारण मूल तत्त्व त हामी चिन्दैनौँ। यसैलाई साहित्यिक रूपमा बिम्ब के प्रयोग भएको छ भने अहम कर्तेत्यहम, मै कर्ता हुँ भन्ने मान महा कृष्णा ही दंसित। कृष्ण भनेको यहाँ कालो, अहि भनेको सर्प। यो कालो सर्पले म नै कर्ता हुँ, यो मैले गरेको म भन्ने जुन बेहोसीपन छ, यो बेहोसीको कारण महाराज 70 वर्ष भयो सर्पले टोकी छ। त्यसकारण न धनले खुसी दिन्छ, न
पदले खुसी दिन्छ, न पत्नीले खुसी दिन्छ, न दिनले खुसी दिन्छ, न रातले खुसी दिन्छ। नागन बन गई रात सुहानी, पत्थर बन गए तारे भनेको त्यही हो। नागन बन गई रात सुहानी, न रातमा मजासँग सुत्न सक्छ, न दिनमा मजासँग जाग्न सक्छ। के भएको यो त भन्नाले आत्मा मूर्छित अवस्थामा पुर्याइयो, आत्मा निर्वासित अवस्थामा पुर्याइयो। हे महाराज, तपाईलाई 70 वर्षदेखि यो सर्पले डस्या डसेइ छ। यो महाराज हामीलाई भनेको, हामी सबै महाराज छौँ, हामी सबै महारानी हौँ। Can you imagine it? हामीलाई पनि म भन्ने यो शब्दले डसेको छ, यो सर्पले डसेको छ। अतः यो श्लोकबाट अब तल्लो श्लोकमा आउनुस्, छाङ्ग खुल्छ। नाहम कर्तेति विश्वासामृतम पित्वा सुखी भव। म कर्ता होइन क्या। हे महाराज, हे महाराज, 70 वर्षको उमेर पुगेको छ, अब त जाग्नु। म कर्ता होइन, नाहम कर्तेति। यो शब्दलाई मार्क गर्नुस्, नाहम कर्तेति, म कर्ता होइन। यो विश्वास, विश्वासामृतम पित्वा, यो विश्वासको अमृत पान गर्नु महाराज। यो भित्रैबाट विश्वासको अमृत पान गर्नु, यसमा श्रद्धा गर्नु, आस्था गर्नु, भक्ति गर्नु कि म कर्ता होइन। यसमाथि भरोसा गर्नु, यसमाथि आस्था गर्नु, यसमाथि श्रद्धा गर्नु। यति श्रद्धा आस्था यो शब्दमा जाग्यो भने, म कर्ता हुँदै होइन भन्ने कुरामा आस्था श्रद्धा जाग्यो भने, विश्वासामृतम पित्वा सुखी भव। यही क्षणमा सुखी हुन्छ महाराज। टन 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 टन। यही क्षणमा नाच सुरु भयो, यही क्षणमा जिन्दगी उत्सव बन्यो। किनकि म कर्तै होइन। टन टन टन। यो नाचिरहेको विकास आनन्द होइन, उसको शरीर नाचिरहेको छ। यो हाँसिरहेको विकास आनन्द होइन, उसको गुण हाँसिरहेको छ। यो हाहा, यो हुहु, यो नाच, यसको द्रष्टा मात्र हुँ म। द्रष्टा, मैले हेरिरहेको छु। यो शरीर नाचिरहेको छ, हेरिरहेको छु। यो गुणको कुरा हो। उसको हाँसो फुटिरहेको छ, हा हा हा, यो गुणको कुरा हो। यो म होइन, म त द्रष्टा हुँ, केवल द्रष्टा। मैले हेरिरहेको छु। यो विकासानन्द भन्ने शब्द नाचिरहेको छ, यो विकासानन्द भन्ने व्यक्ति नाचिरहेको छ, यो विकासानन्द भन्ने मन खुसी भइरहेको छ। तर यो मन विकासानन्द होइन, यो मन, यो तन विकासानन्द होइन। त्यसको म साक्षी हुँ। नाहम कर्तेति, म कर्ता नै हो। मैले यसो गर्दा पनि हेर हेर यो विकासानन्दले के गरे, यो होइन मैले गरेको होइन, यो मेरो गुणले गरेको। त्यसकारण त्यसो गरेर यसले हे विकासानन्द, हे विकासानन्दे, तैँले चाहिँ यस्तो यस्तो गरिस्। गरेर त्यसले त मैले पनि देखेको थिएँ। यो त्यस्तै हो, यो गुण त्यस्तै हो। Can you imagine it? It is not me. It is not me. त्यसकारण मलाई नेगेटिभ विचार आयो भने मनलाई विचार आएको, मलाई होइन। सुशीला ढुङ्गानाजी, नेगेटिभ विचार आयो भने मलाई आएको होइन, मेरो मनलाई आएको। यो मन यस्तै हो। यो नेगेटिभ विचारबाट बाहिर आउने खोज्नु भन्दा यो म होइन भनेर छुट्याइदिनुमा छिट्टो मुक्त हुन्छ। यो म होइन, आई एम नट द्याट। त्यही भनेको नाहम कर्तेति। यसलाई मन्त्रको रूपमा प्रयोग गर्नुहोस् त, नोट गरेर। नाहम कर्तेति। जहाँ जहाँ तपाईँलाई चाहिँ अहङ्कार जाग्छ, नाहम कर्तेति भन्नुहोस्। जहाँ जहाँ तपाईँलाई पीडा बोध हुन्छ, श्रीमती श्रीमान, छोरा छोरी, विगतका कुराले तपाईँलाई पोल्छ, दुःख हुन्छ, त्यो बेला यति भन्नुहोस्, नाहम कर्तेति, म कर्ता नै होइन। यो मेरो मन हो या मेरो यो तन हो। नाहम कर्तेति विश्वासामृतम पित्वा। यसलाई विश्वासामृतम भनेको विश्वासको अमृत पिउनु। यो विश्वासको अमृतको प्याला के त? म कर्ता होइन, म कर्ता होइन। नेपालीमा लेख्ने हो भने म कर्ता होइन, संस्कृतमा भन्ने हो भने नाहम कर्तेति, म कर्ता होइन। नेपालीमा म कर्ता होइन, नाहम कर्तेति। संस्कृत म कर्ता नै होइन। राम्रो गर्दा अहङ्कार जाग्छ, म कर्ता होइन। खराब गर्दा लाज लाग्छ, म कर्ता होइन। भयो, तर म कर्ता होइन, म त द्रष्टा मात्रै हुँ। म कर्ता होइन, म द्रष्टा हुँ, म साक्षी हुँ, हेरिरहेको छु।
यति विश्वासको अमृत पिउनुस्। हेर्नुहोस् है, म द्रष्टा हुँ, कर्ता होइन। द्रष्टा भनेको साक्षी, म द्रष्टा हुँ, कर्ता होइन। अब हाम्रो भ्रम के त, म कर्ता हुँ। यो म कर्ता हुँलाई झिकेर त्यसको ठाउँमा म द्रष्टा हुँ राख्दिनुहोस्। मैले त हेर्ने हो त्यसलाई, किनकि मेरो केमिकल जस्तै अक्सिटोसिन केमिकल मेरो रिलिज भयो भने मलाई प्रेमको फिलिङ हुन्छ, एन्डोर्फिन रिलिज भयो भने मलाई आनन्दको फिलिङ हुन्छ, डोपामाइन रिलिज भयो भने मलाई युफोरिया फिलिङ हुन्छ। वाह ला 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 ला, यो डोपामाइन युज हुँदा यस्तै हुन्छ। अनि मेरो स्ट्रेस हर्मोन कर्टिसोल एड्रिनलिन रिलिज भयो भने मार्दियो, तँलाई यहीँ मारिदियो कि घर बाहिर मारौँ। यो कहाँबाट आयो भन्नाले यो केमिकल रिलिज भयो क्या। अब मेलाटोनिन रिलिज भयो भने यो कुरा सुन्दा सुन्दै ए हो र हो ल, अघिसम्म उठिरहेको मान्छे मेलाटोनिनले सुताइदिइसक्यो। त्यसकारण म सुतेँ, यी सुतेँ, केमिकलले सुताएको। डार्लिङ, मैले तिमीलाई कति प्यार गरेँ, छोराछोरी तिमीहरूलाई कति माया गरेँ, यही गरेँ, अक्सिटोसिनले माया गराएको। क्यान यु इमेजिन इट? गर्ने अक्सिटोसिन, आफूले लिने जिम्मा, लाज पनि छैन हामीलाई। पुरुषार्थ काम गर्छौ हामीहरूले, थुप्रै केमिकलले गर्छ। अनि मैले गरेको भन्छ, यी गर्छ, मैले गर्ने अहिले पनि गर्नु। यदि मैले गरेको भए 24 घण्टा प्यार गरे यार, प्यार 24 घण्टा गराएर देखाउनु त, 24 घण्टा प्रेम गरेर देखाउनुहोस् त, जिन्दगीभर प्रेम गरेर देखाउनुहोस् त। आफैले गरेको भए, त्यो आफैले गरेको नभएको कारणले गर्दा मबाट प्रेम हुनु गयो तिमीलाई। अहिले मबाट प्रेम नहुनु गयो तिमीलाई, के गर्ने मैले? मबाट प्रेम हुनु गएको थियो, अब मबाट प्रेम नहुनु गएको छ, अब गर्ने के मैले? म त कर्ता होइन, म त द्रष्टा हुँ। Can you imagine it? त्यसकारण यो केमिस्ट्री हो, यो केमिकल हो जसले मलाई प्रेम गराउँछ, जसले मलाई घृणा गराउँछ। अब डर उत्पत्ति भएछ, त्यो पनि केमिकल हो, म होइन क्या। मलाई डर लाग्छ, यी लाग्छ, केमिकल रिलिज भयो, मन ढुकढुक भयो, तन र मनमा प्रतिक्रिया आयो, म द्रष्टा हुँ। त्यो पनि हेर्छु, कति ज्यादा यो केमिकल चल्छ। हेरौँ न, आज हम अपनी दुआओं के असर देखेंगे, तीरे नजर देखेंगे, जख्मे जिगर देखेंगे। हो जा, त्यही हो मेडिटेसन भनेको। मलाई गाह्रो भयो, अप्ठ्यारो भयो, बडो साह्रो भयो, त्यो बेला म के गर्छु? त्यहाँबाट बाहिर आउनु खोज्छु, नखोज्नु। त्यो बेला साह्रो भयो, अप्ठ्यारो भयो, त्यसलाई मेडिटेसन बनाउनु। मेरो शरीरलाई गाह्रो भयो, मेरो मनलाई पनि गाह्रो हुँदैछ, अब म यसलाई हेर्छु, म द्रष्टा हुँ। I'm not going to change anything, I'm just going to watch. That is meditation. I'm not going to change the situation, I don't want to change. म चेन्ज गर्न गइरहेको छैन, किनकि चेन्ज गर्न गयो भने फेरि त्यो चेन्ज गर्ने कर्ता भाव हुन्छ। मैले गरेका, मैले चेन्ज, यही चेन्ज गर्छु, म होइन क्या। मैले त वाच गर्ने हो, एकदम मन डाक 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 गरेछ, ल डुक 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 मन गरेछ, तुर्र काँपै छ डरले। आइएम जस्ट वाचिङ। हेर्नु त, यो शरीर चाहिँ गजबसँग काँपिरहेछ, हेर्नु त्यसलाई। मन चाहिँ ढुक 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 गरिरहेछ, हेर्नु त्यसलाई। जस्ट वाच। It comes and it goes. This is द्रष्टा भाव। डर थिएन, डर आयो, डर गयो। डर थिएन, डर आयो, डर गयो। हेर्नुहोस् है, डर थिएन, त्यहाँ पनि मैले हेरेँ, डर आयो, त्यसलाई पनि हेरेँ, डर गयो, त्यसलाई पनि हेरेँ। हेर्ने चाहिँ को त? द्रष्टा। म कर्ता होइन, म द्रष्टा। यो शरीरमा डर आउँछ, लोभ आउँछ, प्रेम आउँछ, सेक्स आउँछ, घृणा आउँछ, रिस आउँछ, सबै आउँछ। अनि सबै जान्छ पनि क्या। सबै आउँछ, सबै जान्छ, आउनेलाई पनि हेर्छु, जानेलाई पनि हेर्छु। र यो हेर्ने द्रष्टा न आउँछ न जान्छ, बस सक्यो कुरा। यो तन र मनको गेम हो, मेरो गेम होइन। आई एम नट द्याट। जे जति जीवनमा गडबड भयो, यो सर्पले टोक्या टोके भनेको के? मैले आफूलाई कर्ता मान्नासाथ टोक्यो टोक्यो। तँलाई मैले यति माया गरेको, अहिले तैँले मलाई घृणा गर्ने? हो, सर्पले टोक्यो। छोराछोरीलाई यति माया गरेको, श्रीमानलाई गरेको, श्रीमतीलाई गरेको, या कति हिसाब छ नि हामीलाई, त्यो हिसाबले सर्पले टोक्या टोके। तँलाई यति गुण लागेको, भलै का त जमाना ही नहीं रहा, तँलाई यति गुण लाए, अहिले तैँले मलाई घृणा गर्ने, अपमान गर्ने,
मैले गरेको भन्ने त्यहाँ अहङ्कार आएको होइन, सर्पले टोकेको होइन। त्यसकारण मबाट तिमीलाई प्रेम हुन गएको थियो कुनै बेला, मबाट तिमीलाई सहयोग हुन गएको थियो कुनै बेला हो। मबाट भनेको मेरो मनबाट, राइट। म त द्रष्टा हुँ, सक्यो। मैले गरेको होइन, मैले गरेको होइन, म गर्नै सक्दैन, किनकि आत्मा कर्ता होइन, आत्मा त द्रष्टा हो, उसले गर्नै सक्दैन, उसले केही पनि गर्दैन। सूर्य उदय हुन्छ, उसले के गर्छ? केही पनि गर्दैन। तर सूर्यको उपस्थितिमा सारा मान्छेले, सारा पशुले, सारा प्राणीले एक्टिभ हुन थाल्छ। याद राख्नुहोस्, त्यसकारण आत्माको उपस्थितिमा हामीले प्रेम गऱ्यौँ होला, घृणा गऱ्यौँ होला, के गऱ्यौँ होला, तर हामीले गरेको होइन। सूर्यको उपस्थितिमा मान्छेले जुन कर्म गर्छ नि, सूर्यले मैले गरेको भन्न त पाइँदैन, उसले केही पनि गर्दैन। त्यसकारण आत्माले केही पनि गर्दैन, ऊ द्रष्टा हो, ऊ साक्षी हो, र उसको उपस्थितिमा सबै कुरा भइरहेको हुन्छ। त्यो उसको उपस्थितिमा भएकोलाई मैले गरेको भन्यो भने गयो कुरा। त्यही हो सर्पले टोकेको भनेको, बेहोस। त्यसकारण बेहोसी मान्छे कहिले पनि सुखी हुँदैन, बेहोसी मान्छे कहिले पनि खुसी हुँदैन, बेहोसी मान्छेले कहिले पनि जीवनको भोग गर्न सक्दैन, उपभोग गर्न सक्दैन। गरे जस्तो गर्छ तर गर्दैन। तपाईँले देख्नु भएको होला, त्यो गरे जस्तो गर्छ। अब दुईवटा पुतलीलाई चाहिँ किस गराउनु त मिल्छ नि, एउटा पुतली ल्याउनु, टक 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 गराउनु, गरे जस्तो त गर्छ, तर स्वाद न पुतलालाई लाग्छ न पुतलीलाई लाग्छ, गरे जस्तो चाहिँ गर्छ। हामीले पनि त्यही गरेको हो नि। श्रीमान रूपी पुतला, श्रीमती रूपी पुतली, चुचुचुचुचु सबै गरेको हो, भए जस्तो पनि भएको, एकछिनमा फेरि छैन, फुस। के हो यो? पैसा कमाउँदाखेरि खुसी भए जस्तो हो, म धन्य भएँ भए जस्तो भएको, त्यसपछि फुस। के हो त्यो? सबै कुरा फुस फुस फुस, माथिबाट पनि तलबाट पनि फुस फुस भइरहेको होइन सबै कुरा जीवनमा, राइट। होला होला जस्तो हुने, त्यसपछि फुस, होला होला जस्तो हुने, त्यसपछि फुस। के हो त्यो? किनभने मैले आफूलाई कर्ता मानेर भएको होइन त्यो। त्यसकारण नाहम कर्तेति, म कर्ता होइन। घोषणा गर्नुहोस् आजबाट, क्रान्तिकारी बन्नुहोस् न, आत्मक्रान्तिकारी, बाहिरको क्रान्ति होइन, मनोक्रान्तिकारी बन्नुहोस्। यही हो मनोक्रान्ति भनेको। यहाँबाट मनको क्रान्ति सुरु भयो। अब मनको क्रान्ति भनेको त्यही हो, मन क्रान्ति भयो। किनकि म कर्ता होइन। हिजोसम्म मैले आफूलाई कर्ता ठानेको थिएँ, त्यो त सर्पले टोकाएको पो रहेछु, बेहोस भएको रहेछु। म कर्ता होइन। अब यो बेहोसी धेरै लामो भयो भने मरिदिन्छ, याद राख्नुहोस्। त्यसकारण म कर्ता होइन, म कर्ता होइन। नाहम कर्तेति विश्वासामृतम पित्वा। महाराज सुखी बाबा, यो विश्वास भए पुग्छ सुखी हुनलाई। धन चाहिँदैन, पद चाहिँदैन, प्रतिष्ठा चाहिँदैन, सम्मान चाहिँदैन, केही पनि चाहिँदैन। तपाईँसँग जे छ चाहिने भन्दा बढी छ। लज्जा, तपाईँसँग जे छ अहिले चाहिने भन्दा बढी छ। यो थपेर तपाईँ सुखी हुने होइन। धन थपेर, पद थपेर, प्रेम थपेर, केही थपेर पनि सुख हुँदैन। तपाईँसँग चाहिने भन्दा बढी कुरा जम्मा भइसकेको छ। मानव कोठाभरि फर्निचर छ, आफू बाहिर आएर सुतिरहनु भएको छ। कोठा आफूलाई बनाएको, यसले चाहिँ फर्निचर जम्मा गर्दा गर्दा आफू चाहिँ यो फर्निचरलाई रक्षा गरेर आफू चाहिँ पोर्चमा आएर बाहिर सुतिरहेको छ। क्यान यु इमेजिन इट? त्यसकारण हामीले चाहिने चिज, चाहिने भन्दा बढी चिज जम्मा गरिसकेका छौँ। त्यसैले नाहम कर्तेति, म कर्ता होइन। यो विश्वास, यति विश्वास भइदियो भने यो विश्वासामृतम पित्वा, महाराज यही क्षणमा सुखी भव। किनकि आत्माको स्वभावै सुख हो। म कर्ता होइन भन्न साथै आत्मा र कर्ता भाव मन छुट्यो। आत्मा र मन छुट्यो, म कर्ता हुँदै होइन भन्न साथ छुट्टिहाल्यो। डिभोर्स गर्न साथ श्रीमती र श्रीमान छुटिए जस्तै म कर्ता होइन भनेर भन्न साथ, यो बुझ्न साथ छुट्टियो। यो छुट्टिन साथ मेरो स्वभावमा म फर्कन्छु। मेरो स्वभाव के त? ह्याप्पिनेस। मेरो स्वभाव के त? शान्ति। मेरो स्वभाव के त? आनन्द। मेरो स्वभाव के त? ज्ञान। मेरो भनेको आत्माको स्वभाव। त्यसकारण मान्छे जिन्दगीभर पद प्रतिष्ठा के खोजिरहेको हुन्छ सुखी हुनलाई। तर सुखी हुनलाई केही पनि गर्नु पर्दैन। म कर्ता होइन भन्ने विश्वास चाहिन्छ तपाईलाई, श्रद्धा चाहिन्छ। बस यति मात्रै, म कर्ता होइन भन्ने विश्वास, श्रद्धा मात्रै चाहिन्छ। यो लेभलमा श्रद्धा। अब यसपछि लेभलमा त जागरण जान्छ। जागरणमा त विश्वास पनि चाहिँदैन। जागरण भइसकेपछि त्यो विश्वास पनि चाहिँदैन। यो पहिलो, यो जागरण हुनु अगाडि
अवेकन हुन अगाडि हामीसँग भएको सबभन्दा नजदिकको हतियार के त? श्रद्धा। मुक्त हुन अगाडि हामीसँग भएको सबभन्दा ठुलो बल के त? श्रद्धा। इन्लाइटेन हुन अगाडि हामीसँग भएको सबभन्दा अगाडिको शक्ति के त? आस्था, श्रद्धा। त्यसकारण नाहम कर्तेति, म कर्ता नै होइन, विश्वासामृतम पित्वा सुखी भव। हे महाराज, सुखी हुनलाई यति विश्वास भए पुग्छ, जे भइरहेको छ त्यसको म द्रष्टा हुँ, कर्ता होइन। That's all। गहिरो गहिरो सास तान्नुहोस् त, एकछिन हामी पनि प्रयोग गरौँ। गहिरो गहिरो सास तान्नुहोस्। मैले जाँचमा कति पास गरेँ नि, म कर्ता होइन, तन र मन मिलेर पास गराएको हो। त्यसकारण न म त्यसको कर्ता होइन। अब मैले धेरै पढ्न नपाएकोमा कतिलाई दुःख होला, म कर्ता होइन, म द्रष्टा मात्रै। मैले बिहे गरेँ होला, म कर्ता होइन, म श्रीमती होइन, म त आत्मा हुँ। म श्रीमान होइन, म त आत्मा। म छोराछोरीको बाउ आमा होइन, म त आत्मा, म कर्ता होइन। यो सबै तन र मन मिलेर गरेको व्यवहार हो। यो घर, यो परिवार, यो धन, यो सम्पत्ति, यो शिक्षा, यो सत्ता तन र मन मिलेर प्राप्त गरेका हुन्। त्यसको कर्ता म होइन, किनकि म आत्मा हुँ। त्यसकारण राम्रो भयो, अब मैले त्यसको स्वामित्व लिन्न। खराब भयो, त्यसमा मैले पछुताउँदिन। यो दुईवटा संकल्प। राम्रो भयो, त्यसको स्वामित्व लिन्न भनेको मतलब मैले गरेको भन्ने स्वामित्व भयो, त्यो म लिन्न। खराब भयो, पछुताउँदैन। तू जानबूझ कर कोई पाप न कर, हो जाए तो पछताचाप न कर। तू जानबूझ कर कोई पाप न कर, हो जाए तो पश्चाताप न कर। यदि भइदै गयो भने भइगयो, लाग्यो। तन र मन मिलेर गरेको म होइन। नाहम कर्तेति विश्वासामृतम पित्वा सुखी भव। नाहम कर्तेति, म कर्ता हुँ। शरीर र मनबाट हुन्छ, स्वभावबाट हुन्छ कर्म। आत्मद्रष्टा मात्रै हो। बस मैले छुट्याइदिएँ। त्यसकारण जे भयो हिजो, अब मलाई त्यसमा प्रायश्चित छैन। जे हुन्छ मबाट भविष्यमा, त्यसमा डर छैन। नराम्रै भए पनि डर छैन। किन भन्नाले म कर्ता नै होइन। सक्यो कुरा। हिजो भएको कुरामा मलाई प्रायश्चित छैन। भोलि हुने कुरामा मलाई अब डर छैन, किनकि म कर्ता नै होइन, म मात्र द्रष्टा हुँ। आफ्नो नाम उच्चारण गर्नुस्, त्यो नामसँग जोडिएका समस्या हेर्नुस्। अब आफ्नो नाम छोडेर, आफ्नो जात छोडेर, थर छोडेर बाल्यकालमा फर्कनुस्। सानो बेला कति मस्ती थियो, कति आनन्द थियो। गोजीमा सुक्कु थिएन, तर मस्ती गजबको थियो। लालपुर्जा थिएन, सर्टिफिकेट थिएन, तर मस्ती गजबको थियो। बदमासी बेइमानी पनि गर्थ्यौँ, तर एकै क्षणमा बिर्सिन्थ्यौँ। लिभिङ मोमेन्ट टु मोमेन्ट। अब म मात्रै उच्चारण गर्नुस्। त्यहाँ बाल्यकाल पनि छैन, अहिलेको अवस्था पनि छैन। म केवल मको बोध, त्यहाँ केही पनि छैन। र यसपछि म पनि छैन। चौथो लेभलमा म पनि छैन, म पनि छैन। मेरो कानले आवाज सुनिरहेको छ, तर म छैन। नाकले श्वास लिइरहेकोमा बोध गर्नुस्, तर म छैन। छालाले जमिन छोइरहेको छ, त्यसको बोध गर्नुस्, तर म छैन। मुखमा रियालको अनुभव गर्नुस्, स्वादको अनुभव गर्नुस्, तर म छैन। सबै छ। पाँचवटा इन्द्रिय क्रियाशील छन्, त्यसको बोध गर्नुस्, तर म छैन। बोध छ, कर्ता छैन, द्रष्टा छ। पाँचवटा इन्द्रियको द्रष्टा। बेला बेला मन भट्किन्छ, त्यो मन पनि म होइन,
म त मन भट्किएको द्रष्टा, नाकले सास फेरेको द्रष्टा, कानले सुन्नुको द्रष्टा, मुखले चाख्नुको द्रष्टा, छालाले छुनुको द्रष्टा, म त द्रष्टा मात्र। अब बिस्तारै आँखा खोल्नुहोस्। जय होस्। थ्याङ्क यू, थ्याङ्क यू।